शुभनाम चाहिँ सुरेन राई हो म लुङदुङ बस्तीबाट आएको छु तपाई इन्ची धर्मदेखि सम्बन्धित हुनुहुन्छ म ईसाई धर्मको एउटा अग्रज पनि हो पास्टर एकदम पास्टर हजुर बंगाल विधानसभा चुनाव विषयले पहाडको तीनटा सिट माथि यदि 1 र 2 एकबद्ध नभए हजुर ममता जी दिदीलाई फेरि दोबारा मुख्यमन्त्री बनाउनलाई उहाँले एउटा उम्मेदवार पनि दिन सक्ने एउटा घोषणा गरेको छ हजुर यो विषय तपाई के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने सर्वप्रथम चाहिँ मेरो आफ्नो तर्फबाट चाहिँ हाम्रो मुख्यमन्त्री ममता दिदी चाहिँ हामी सरकारमा आएको चाहन्छौँ र उहाँलाई सरकारमा ल्याउनको लागि चाहिँ हामी अहिले पहाडी माइनोरिटी बोर्डका जो चेयरम्यान हाम्रो डाक्टर सोलोमनज्यू हुनुहुन्छ उहाँको नेतृत्वमा हामी अघि बढिरहेका छौँ र अहिलेसम्म चाहिँ हामीले उहाँको निर्देशनलाई हामीले पर्खिरहेका छौँ उहाँले जे निर्णय गर्नुहुन्छ हामी उहाँलाई नै फलो गरेर हामी मुख्यमन्त्रीलाई नै फेरि राज्यको मन्त्री बनाउने हाम्रो चाहना छ हाम्रो इच्छा पनि यही छ अहिले मैले धेरैजनालाई पनि भनिसकेको छु अब किनभने हामी सबै राजनेतासँग हामी हारिसकेका छौँ धेरै आश्वासनले हामी मिचिसकेका छौँ र नयाँ फेस आयो भनेदेखिलाई मेरो पनि चाहना यही छ कि हाम्रो युसिएमआई अर्थात् पहाडी माइनोरिटी बोर्डका जति पनि अग्रजहरू हुनुहुन्छ र उहाँले एउटा क्यान्डिडेट खडा गर्न सक्नुभयो भने चाहिँ हामी अति सहयोग पुर्याउनको लागि चाहिँ हामी बद्धता बन्नेछौँ म अखिल भारत तामाङ बौद्ध सङ्घको वा बौ बुद्धिस्टको लामा म यो भन्न चाहन्छु कि अब जो दार्जिलिङमा जतिवटा राजनीतिहरू आएको छ है तर कतिवटा कुरोमा हाम्रो एउटा डिमान्ड असर भएको छैन पुगेकै छैन हेर्नुहोस् र अब गोजा वान गोजा टू अब सिधै अब बिजेपीले भन्छ आमा छोराहरू ममता बेनर्जी चाहिँ आमा भन्छ है र हामी चाहिँ यो भन्न चाहन्छौँ कि उहाँहरू चाहिँ दुई एउटा दुई किनार चाहिँ एक होस् है अनि यदि हामीले हामी चाहिँ एउटा के भन्थ्यो हाम्रो चेयरम्यान जो चाहिँ एउटा फादर सोलोमन सुब्बा चेयरम्यान हुनुहुन्छ उहाँलाई म चाहिँ के एउटा सल्लाह सुझाउ दिन चाहन्छु उहाँलाई भनेदेखि एउटा उहाँलाई एउटा हामीले एउटा उहाँ चाहिँ एउटा हाम्रो यसमा यो दार्जिलिङ क्षेत्रबाट उहाँ माइनोरिटीबाट उत्रिनु भयो भने उहाँलाई हामीले एउटा फुल सपोर्ट गर्नु एउटा हामी अखिल भारतीय बौद्ध सङ्घ माइनोरिटीबाट त हामी एउटा फुल सपोर्ट गर्छौँ भन्ने म आशा राख्छु किनकि उहाँले एउटा घाँस हुनेलाई घाँस दिलाइदिनु भयो बाँस हुनेलाई बाँस एउटा दिलाइदिनु भयो अहिलेसम्म हामीले हेरिरहेको छौँ युट्युब च्यानलहरूमा खुदै हामीले एउटा आएर पनि एउटा हेरिरहेको छौँ उहाँको एउटा उहाँको वचनअनुसार उहाँले एउटा गर्नुभएको छ हेर्नुहोस् अरूले चाहिँ भन्छ मात्रै तर काम चाहिँ उहाँहरूको चाहिँ कर्म चाहिँ काम चाहिँ गर्नु सक्दैन उहाँले गर्नु सकेको छैन अहिलेसम्म उहाँले नै कतिवटा कुरा हाम्रो एउटा जति पनि हाम्रो सारा एउटा मान्छे एउटा को दुःखमा परेको मान्छेलाई उहाँले एउटा उद्धार गर्नुभएको छ उहाँलाई चाहिँ हामी चाहिँ एकदम तामाङ बौद्ध सम्बन्ध उहाँलाई चाहिँ हामीले एकदम आन्तरिक हृदयबाट फुल सपोर्ट गर्छौँ भन्ने चाहिँ म चाहिँ यति दुई शब्द राख्दछु सोलेमान सुब्बा सरले जुन चाहिँ अस्ति 10 तारिकको कुरा गर्नुभयो त्यसमा चाहिँ हामी एकदम सहमत भएर हामी हिन्दूहरू पनि सबै सरलाई नै सपोर्ट गर्नेहरू भएको छ हामी अहिले न यता न उताको भएको छौँ अनि सरले जुन चाहिँ 10 तारिकको जुन चाहिँ कुरा गर्नुभयो त्यो कुराले चाहिँ हामी एकदम सब हिन्दूहरू भएर चाहिँ सरलाई पुरा सपोर्ट गर्ने भइरहेको छौँ हजुर हामी त होइन सरले हामीले सर जहिले हामी सर उयो हुनुभयो तहिलेदेखि नै हामी सरको सपोर्टमै छौँ हामी हिन्दू भएर पनि हामी सरले जुन चाहिँ सरहरूले उयो गर्नुभएको थियो सोसियलहरू गर्नुहुन्छ त्यो देखेर नै हामी हिन्दू भएर पनि हामीले सरलाई फुल सपोर्टमा नै सबैजना आएको छौँ यहाँनिर समर्थन गर्नुभएको हजुर त्यही देखेर चाहिँ हजुर सरको अब हजुर होइन जुन चाहिँ अस्ति सरले 10 तारिकको कुरा गर्नुभयो त्यो कुरा सुनेर चाहिँ हामी सबै सहमत जनाएको नि त हामी जुन चाहिँ प्रकारले आज युसिएमओले इनिसिएटिभ गरेर इन्टायर माइनोरिटिजलाई एउटा प्लेटफर्ममा ल्याइरहेको छ उहाँको यो स्टेप्सलाई चाहिँ हामी वेलकम गर्छौँ इट्स अ बिकज तिनीहरूको पपुलेसन क्रिस्चियन कम्युनिटी धेरै छ दार्जिलिङमा र हामी अरू माइनोरिटी कम्युनिटिज स्पेसली हामी पहाडी मुस्लिम्स होइन उहाँहरू चाहिँ युसिएमओको यो एफर्टलाई हामी वेलकम गर्छौँ र भोलिको दिनमा यदि माइनोरिटिज
को नेतृत्वमा यदि कुनै क्यान्डिडेट दिन्छ युएसएमओ कन्सल्टेसनमा र इन्टायर माइनोरिटिज पहाडेमा मुस्लिम्स कम्युनिटिज होस् या बुद्धिस्टहरूको सबको एउटा युनिफाइड कन्सेन्ससमा एउटा क्यान्डिडेट दिन्छ भने हामी उहाँलाई सपोर्ट गर्छौँ। तपाईँहरू स्वयं चुनावी मैदानमा उत्रिनुहुन्छ उहाँको पक्षमा? हजुर, अब हेर्नुहोस् जुन चाहिँ प्रकारले डक्टर रेभरेन्ड फादर सोलोमन सुब्बाले उहाँको तपाईँले इतिहासलाई पल्टाएर हेर्नुहोस् विगत 4-5 वर्षमा जुन चाहिँ सोसियल इनपुट उहाँले दिइरहनु भएको छ, जुन चाहिँ प्रकारले लकडाउनमा हेर्नुहोस् इभन हाम्रो मुस्लिम्स कम्युनिटीमा पनि डक्टर जाकिर हुसेन बस्तीमा हामीले आई थिङ्क 3-4 जस्तो रेभरेन्ड फादर सोलोमन सुब्बाको उयसको नेतृत्वमा त्यो रासन डिस्ट्रिब्युसन्सहरू गऱ्यौँ होइन। वी रिमेम्बर दिस थिङ्स, अब कम्युनिटी रिमेम्बर दिस थिङ्स होइन। र त्यस्तै प्रकारले अरू ठाउँमा पनि जुन चाहिँ प्रकारले उहाँले लकडाउनमा सोसियल वर्क जुन चाहिँ गर्नुभयो होइन, फुड सप्लाईहरूमा, र त्यस्तै प्रकारले जुन चाहिँ निडी पर्सन्सहरू छ उहाँहरूको जुन चाहिँ घरहरूसम्म जसको घरेरी थिएन उहाँहरूको घरहरू पनि बनाइदिनु भयो, त्यसले गर्दा उहाँको सोसियल उयो गर्दा चाहिँ हामी पहाडे मुस्लिम्स कम्युनिटी चाहिँ हामी के भन्न चाहन्छौँ भने जहाँ रेभरेन्ड फादर सोलोमन सुब्बा उभिरहेको छौँ हामी कम्युनिटी चाहिँ उहाँसँग उभिरहेको छौँ, अनकन्डिसनल सपोर्ट छ उहाँलाई हाम्रोपट्टिबाट। डक्टर सोलोमन सुब्बा सरले भनिहाल्नुभयो पहिला नै गोजमुमा 1 र 2 एक बनाउने कार्यक्रम चलिरहेको छ होइन, यदि एक भयो भने ठिक छ, हामी त्यसमा एकदमै सहमत छौँ। यदि हुँदैन भने र हाम्रो यहाँ डक्टर सोलेमान सुब्बाले खुद म प्रतिनिधि भएर उठ्छु भन्नुहुन्छ भने उहाँलाई हामी फुल सपोर्ट दिन्छौँ, हामीबाट कुनै पनि एतराज छैन है। उहाँको जो कार्यहरू हामीले हेरिसकेको छौँ, म कमसेकम उहाँलाई 10-12 वर्ष पहिलादेखि म जान्दछु होइन, उहाँले कहिले पनि हिन्दू मुस्लिम सिख इसाई भनेर छुट्याउनु भएन है। हरेक काममा उहाँले पुरा सपोर्ट दिएर ल्याउनु भएको छ। एउटा हिन्दूको घर भत्किँदा सबभन्दा पहिला सपोर्ट गर्ने उहाँ नै हुनुहुन्थ्यो होइन, उहाँले कहिले हिन्दू भनेर उहाँ छुट्याउनु भएन होइन, कुनै यो क्रिस्चियन हो यो हिन्दू हो भनेर भन्नु भएन। हरेक कार्यले उहाँ काम गरे उहाँको एकदम निस्वार्थ रूपले काम गरेर आउनुभएको छ, र यदि उहाँ प्रतिनिधि हुनुहुन्छ भने हामीलाई कुनै पनि एतराज छैन। म मात्र नभएर मेरो जति पनि म जान्दछु म चिन्छु उहाँहरूलाई सबैलाई म कन्भिन्स गराएर पनि उहाँको सपोर्टमा ल्याउन चाहन्छु, र पनि जति म कन्भिन्स गराउन सक्छु त्यति म पुरा गर्ने कोसिस गर्छु। टिएमसी पार्टीको नारीको कोअर्डिनेटर, सुके ब्लकको कोअर्डिनेटर हो म, किनभने अब हामीलाई चाहिँ यता न उताको भएको छौँ है अहिले घरिमा हामी, कोहीले भन्छ विनय खेमा, कोही भन्छ विमल गुरुङ होइन, घरिको विमल गुरुङको अफर आउँछ, घरिको टुको अफर आउँछ होइन, हामी यता न उता भएको कारण चाहिँ हामी चाहिँ फुल सपोर्ट हाम्रो सोलोमन फादरलाई नै गर्ने हो हामी, किन पहिलादेखि गाउँमा डेभलप पनि हाम्रो सरले नै गरिदिनु भएको छ, अहिलेसम्म हामीलाई कुनै पार्टीले पनि हाम्रो डेभलप गरेको छैन, जति पनि गर्नुभएको छ हाम्रो सोलोमन फादरले गर्नुभएको छ। गाउँको यस्तो बुढी मान्छेहरू पनि आज सरको खातिर आउनुभएको हेर्नुहोस्, अब सर जति पनि हाम्रो पाहाडमा चाहिँ सोलोमन 17 तारिकदेखि उता 18 तारिक चाहिँ हामी डिसिसन लिन्छौँ, जति पनि हामी नारीहरू छ सबैले डिसिसन लिँदैछौँ हामीले के गर्नुपर्ने हो। अहिलेसम्म त हामी चुप लागेर बसिरहेछौँ होइन, अहिलेसम्म हामीलाई कुनै पार्टीले पनि कुनै डिसिसन दिएको छैन, हामी कता भोट हाल्नु, हाम्रो भोट खेर जानु आँट्यो, तर हामीले यति हाम्रो क्यान्डिडेट सोलोमन सुब्बाले लिनुभयो भने हामी फुल सपोर्ट हो सरको। तपाईँ त टिएमसीको क्याडर हुनुहुँदो रहेछ, तपाईँलाई पार्टीलाई समर्थन नगरेर उहाँलाई समर्थन किन गर्नुहुँदैछ? सरको काम राम्रो हो नि त, सरको काम राम्रो हो, बोली वचन राम्रो हो नि त, मेन चाहिँ सरको बोली वचन, केही नदिए पनि उसको एकदम वचन राम्रो छ। अहिलेसम्म समर्थन गर्दा भोलिको दिनमा तपाईँलाई पार्टीले एक्सन लिए नि तपाईँ त्यो एक्सन, कोही मलाई कोही टेन्सन छैन त्यसमा, कोही जो राम्रो उसलाई हामी समर्थन गर्छौँ, जसले हामीलाई अहिलेसम्म हेरिराखेको छ गरिब दुखीलाई कतिजनाको प्रब्लम सल्भ गरेर अलि दिनै पर्ने छैन, हेर्नु बोली वचन हो नि त सरको बोली वचन, हेर्नुहोस् कति राम्रो छ। तपाईँ सोना तामाङ, तपाईँको डेजिग्नेसन के छ पार्टीमा? म सुके ब्लकको कोअर्डिनेटर हो। म तपाईँको हाम्रो भोजपुरी माइनोरिटी समुदायबाट हो, हजुर। हामी तपाईँको यो भोजपुरी सङ्गठनबाट तपाईँको जति पनि सक्दो हामीले उहाँलाई चाहिँ मतलब भरपूर सहायता गर्नेछौँ, हामी उहाँलाई एकदम समर्थन जनाउनेछौँ हो। र हाम्रो भोजपुरी समाजमा पनि तपाईँको अब कति गरिब दुःखीको घर थिएन, उहाँले स्वयं घर दैलोमा गएर बनाइदिनु भयो, उहाँले आफै आएर हेर्नु भयो हो, यो ठाउँमा यो छैन यो ठाउँमा त्यो छैन भनेर उहाँले आफ्नो तर्फबाट आफ्नो हातबाट खुद त्यो गरे खण्डमा चाहिँ मलाई भरपूर्ण विश्वास छ कि यदि उहाँले यदि दिनुभयो भने हामी भरपूर्ण उयो गर्छौँ हामी।
भन्नु मतलब सिधा स्पष्ट शब्दमा भन्नु पर्दाखेरि भोजपुरी समाज आज सोलोमन सुब्बाको पक्षमा छ। हामी अब राम्रो दार्जिलिङमा चाहिएको हामीलाई अब राम्रै दाजुहरू चाहिएको छ है। उहाँले अब हाम्रो गाउँलाई अब अति नै दुःख भएको खण्डमा अब पानी दिएर एकदमै मान्छेको मन चाहिँ अब यस्तो खालके नेता भएपछि त्यस्तो खालको नेता हुनुपर्छ भनेर चाहिँ आज चाहिँ म गाउँको एउटा सपोर्टले उहाँलाई भेटघाट गर्न आएको है र खुसीको कुरो पनि दिन आएको। हामी फुल सपोर्टमा छौँ। फुल सपोर्ट हजुर। तपाईँको समाज उहाँको पुरा समर्थन हजुर हजुर। चुनावी मैदान पनि उत्रिन्छ हजुर, घट्ने पनि छ हजुर। आज चाहिँ सन्देश दिनको लागि हजुर। गत 10 तारिकको दिन जो हामीले युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनद्वारा एउटा मिटिङको आयोजना गऱ्यौँ अनि त्यसमा हाम्रो धेरै चिन्तन मनन थियो। अझै पनि हामी यो बारेमा धेरै घोरिराखेको छौँ कि हामीले बङ्गालमा जो चाहेको छौँ कि मुख्यमन्त्री ममता ब्यानर्जीलाई उहाँको पक्षमा चाहिँ अब हामीले उहाँलाई नै सिएमको रूपमा हामी देख्न चाहन्छौँ भनेर, तर दार्जिलिङमा अहिलेसम्म मुख्यमन्त्रीले अहिले पनि कुनै पनि सिट जितेको छैन, अहिलेसम्म कुनै पनि इलेक्सनमा जितेको छैन। तरै पनि दार्जिलिङलाई र पाहाडलाई र हाम्रो जातिहरूलाई अल्पसङ्ख्यकहरूलाई धेरै कुराहरू दिइराख्नु भएको छ अनि योपालि सबैले जिताउँछु चाहिँ भन्छ तर आपसमा मेलमिलाप छैन। यसमा चाहिँ ठुलो हामीलाई एउटा प्रश्न छ अनि यो प्रश्नको कारणले गर्दाखेरि नै हामीले यही सोचिराखेका छौँ यदि दुईवटा मिल्नु सकेन भनेदेखिलाई चाहिँ यहाँ अरू धेरैवटा हामीलाई नोक्सानी हुने हामीले सम्भावनाहरू देखेको कारणले गर्दाखेरि हाम्रो रिक्वेस्ट हो उहाँहरूलाई, आज पनि भन्छु यति बेला पनि भन्छु कि हामी एकबद्ध भएर मिल्नु सक्यौँ भनेदेखिलाई, किनभने धेरैले भाषणमा भनेको छ राजनीतिकमा कसै पनि पर्मनेन्ट शत्रु र एउटा मित्र पनि हुँदैन भन्ने तरिकाले, अनि हामी यो अहिले हाम्रो एउटा लक्ष्य छ, एउटा गोल छ कि मुख्यमन्त्री ममता ब्यानर्जीलाई जिताउने, अनि हामी यो इलेक्सनभरि चाहिँ हामी एउटा प्लेटफर्ममा आएर राम्रोसँगले यो भूमिका निभाइदिउँ भनेदेखिलाई त्यहाँदेखि उपरान्त जिटिएमा चाहिँ आफ्नो बल देखाउँदा भइहाल्छ। तर अहिले पनि भन्छौँ यदि मान्नु भएन भनेदेखिलाई हामीले सोच्दैछौँ, योजना बनाउँदैछौँ कि हामी किनभने हामीमा मोर देन हाम्रो यो आफ्नो पकेट भोट मात्रै 25,000 बेसी छ जो चाहिँ हाम्रो आफ्नो सङ्गठनको हो, तर यसरी नै हामीसित रहेका थुप्रै माइनोरिटिजहरू हुनुहुन्छ जो मुस्लिम समुदायबाट बुद्धिस्टबाट अनि त्यति मात्र होइन हामीसित अन्य समाजहरू छ जसको हामीले मन जितेको छौँ अनि उहाँहरूको भोट चाहिँ योपालि बित्थामा त्यो हामी खेरो जान दिँदैनौँ। अब यो 23 तारिकभित्रमा त अब सबैको एउटा नोमिनेसन फाइल छ है अनि सायद उहाँहरूले यो 16-17 तारिकभित्रसम्ममा हामीले त्यही आशा गरेका छौँ 16-17 तारिकभित्रसम्ममा कुनै पनि अब उहाँहरूबाट एउटा राम्रो एउटा खबर आओस् भन्ने नै हामी अपेक्षामा छौँ। यदि आउँदैन भनेदेखिलाई चाहिँ हामीले यसको 16-17 तारिकभित्रमा र हामीले खासमा चाहिँ अहिले मुख्यमन्त्रीको एउटा यसलाई पनि पर्खिराखेका छौँ, तर पाहाडको 3 सिटको लागि हाम्रो टिएमसी पार्टी पनि अहिले अन्यलतामा छ अनि हामी टिएमसी पार्टी जो हुनुहुन्छ हामी उहाँहरूसित नै मिलेर सरकार बनाउने अपेक्षामा हो अनि अहिले चाहिँ हामी उहाँहरूको पनि एउटा निर्णयलाई पर्खिराखेका छौँ र 17 तारिकसम्म हामीलाई एउटा समय छ। 17 तारिकदेखि उता चाहिँ यदि उहाँहरूले आफ्नो क्यान्डिडेट दिन्छ भनेदेखिलाई हामी पनि यो विषयमा धेरै सोचिराखेको छ। धेरैजनाको अपेक्षा धेरैजनाको आशा छ तर पनि म उहाँहरूलाई भन्छु म स्टिल म लिडर होइन, म यदि मैले कसैलाई मिलाउनु सकेँ भने त्यति मात्रै मेरो भूमिका हुनेछ, मिलाउनु मात्रै मेरो ठुलो भूमिका हुनेछ, त्यहाँदेखि उपरान्त मलाई लिडर भएर बस्नु पनि छैन। म एउटा सेवक हो, मान्छेलाई सेवा गर्दै बस्नु पाएँ भने मलाई त्यतिमा खुसी छ होइन, तर मान्छेको आकाङ्क्षा सायद धेरैजनाले फल नै उठ्नुको लागि यो प्रयास गरिराखेको छ भनेको छ होला, तर भविष्यको दिनहरूमा देख्दै जान्छ कि कसले कस्तो भूमिका निभाउँछ भनेर। अच्छा यो तपाईँले अहिले भर्खरै मात्र भन्नुभयो यो मेरो एउटा पहल दुईवटा पार्टीलाई एउटा बनाउनु भन्नुभयो, यो जो तपाईँले आज यो तामझाम जो तपाईँले गर्नुहुँदैछ यो दुईवटा पार्टीलाई एकबद्ध बनाउनु हो, यो हाम्रो उद्देश्य त्यो पनि हो तर त्यो सँगसँगै विकल्प पनि छ, विकल्प पनि छ। यदि अब दुईवटा हाम्रो उद्देश्य त्यही हो कि दुईवटा पार्टी चाहिँ मिलेर बस्दैन राम्रो, किनभने उहाँहरू मिल्दाखेरि चाहिँ मलाई मात्र होइन सम्पूर्ण दार्जिलिङ पहाडलाई नै एउटा राम्रो हुन्छ भनौँ न होइन, शान्ति हुन्छ, त्यसले गर्दा उहाँहरू मिल्नु चाहिँ हाम्रो उद्देश्य हो। यदि मिल्दैन भने त्यसको विकल्प पनि चाहिँ हामीले तयार पारेको छौँ। हामीले चयन भन्दाखेरि पनि हाम्रो योजनाभित्र छ, हाम्रो योजनाभित्र छ किनभने हामीले कर्स्याङ जो चाहिँ अब कर्स्याङको एउटा कन्स्टिट्युएन्सीमा पानीघट्टा मिरिक र कर्स्याङ लगाएर र सुनद
जहाँसम्म त्यसको एरिया छ त्यो एरियासम्ममा हाम्रो आफ्नै धेरै सङ्गठनहरू छ अनि त्यो सङ्गठन सँगसँगै अन्य अब युसिएमओ मात्र छोडेर हाम्रो अन्य सङ्गठनहरू पनि जो हामीसित संलग्न छ अनि कालिम्पोङमा पनि हाम्रो त्यसरी नै हामीले त्यो तरिकाले काम गरिराखेका छौँ तर वास्तवमा हाम्रो यो काम गरे चाहिँ मानवतालाई एक जोड्नुमा थियो तर पछि आएर यहाँनिरले अलिकति के परिवर्तन हुँदैछ भनेदेखिलाई कि हामीले धेरैवटा कुराहरू बिग्रिँदै जाँदाखेरि धेरैजना नेताहरूले अहिले भित्रभित्र हाम्रो मान्छेलाई किन्नु खोजिराखेको छ है धेरैजना हाम्रो मान्छेलाई फोन गरेर हामी कहाँ हौ भन्ने खालको एउटा उनीहरूले प्रपोजलहरू राखिराखेको छ तर पनि यति चाहिँ भन्छु बिक्री हुने हुँदै गर्छ तर जो इमान्दारी छ इमान्दारिताले सत्यतालाई साथ दिएको हुन्छ होइन यो योजनाभित्र चाहिँ हामीले भने नि हामीले समाजसेवकलाई पनि कसैलाई उठाउन सक्छौँ नट ओन्ली क्रिस्चियन फ्रम द क्रिस्चियन कम्युनिटी है कि हामीले चाहिँ के चाहन्छौँ भनेदेखिलाई राम्रो मान्छे आओस् जसले चाहिँ समाजलाई राम्रो विचार दिन्छ चाहे ऊ मुस्लिमबाट होस् चाहे हिन्दूबाट होस् चाहे जोसुकैबाट पनि होस् तर राम्रो मान्छे जसले चाहिँ यो फेरि सङ्गठनको एउटा नियमलाई पनि पालन गर्छ।